नेपालमा कोरोना संक्रमण दर बढेसँगै सक्रिय संक्रमितको संख्या बढेको छ अहिले सक्रिय संक्रमितको संख्या अडतिस हजार तिन सय चौरासी पुगेको छ बितेको चौबिस घण्टामा गरिएको पिसिआर परीक्षणमा दुई हजार बाहन्न सङ्क्रमित थपिएका छन् एक हजार नौ सय उन्तिस जनाले कोरोनालाई जितेका छन् बिहिबार थप छब्बिस संक्रमितको मृत्यु भएको छ चौबिस हजार छ सय बहत्तर जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा तिन सय एकासी जनामा कोरोना पुष्टि भएको छ योसँगै दुबई विधिबाट गरिएको परीक्षणबाट दुई जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ बिहिबारको परीक्षणमा सोह्र भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या आठ लाख छत्तिस हजार आठ सय तिरासी पुगेको छ पछिल्लो चौबिस घण्टामा थप छब्बिसजना कोरोना संक्रमितको मृत्यु भएको छ यो सहित ज्यान गुमाउनेको सङ्ख्या दस हजार छ सय अडतिस पुगेको छ सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट एक हजार नौ सय उन्तिसजना कोरोना सङ्क्रमणमुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर अडतिस हजार तिन सय चौरासीजना सक्रिय सङ्क्रमित रहेका छन् कोरोनाका सङ्क्रमित मध्ये छ सय बिसजनाको आइसियू र एक सय पैँसठी जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ पछिल्लो चौबिस घण्टामा काठमाडौँ जिल्लामा मात्र पाँच सय एकसठी सङ्क्रमित थपिएका छन् पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएकाले उच्च स्वास्थ्य सतर्कता अपनाउन मन्त्रालयले आम सर्वसाधारणलाई आह्वान समेत गरेको छ